मर्न हिँडेको मान्छेलाई बाँसको सुकिया लट्ठी देखाएर चाहिँ मार्छौँ भनेर तर्साएर हुन्छ? जो मान्छे आफै नलाएर हिँडेको छ त्यसलाई एउटा हत्कडी देखाएर तर्साएर हुन्छ? यदि साँच्चीकै कहीँ कतै भगवान् रहेछन् भने भगवान्ले केपी ओलीको ढाड बाँग्ने गरी चिम्टाले हान्छन्। कुनै बेला चाहिँ लड्नै परेछ, ढुङ्गै हान्नु परेछ भने मैले साथीहरूलाई भनेको कुरा प्रहरीलाई कटाएर पारी सिसामा लाग्ने गरी हान्नु, प्रहरीलाई लाग्ने गरी नहान्नु। केपी ओलीलाई हामी सर्वोच्चमा मुद्दा हाल्ने तयारी गरिरहेका छौँ। मलाई बाटोबाट पक्रेको होइन, मलाई गेटबाट पक्रेको हो। हजुर, म त्यहाँ संसदको गेटमा जनताको सार्वभौमसत्ता सम्पन्न संसदमा दलितहरूको उपस्थिति राज्यमा किन भएन, समग्र व्यवस्थामा किन देखिएन भनेर म त्यहाँ सोध्न गएको थिएँ। त्यहाँ प्रश्न गर्नुपर्छ भनेर ब्यानरसहित म त्यहाँ उपस्थित भएको थिएँ र त्यो हुँदै गर्दाखेरि तपाईँले अहिले भनेको जस्तो प्रहरीले नियन्त्रणमा लियो। मात्रै रात तपाईँ जाँदा जाँदै बाटोबाटै पक्राउ पर्नु भएको होइन? म त बिच बाटोमा, म त त्यहाँ गएर उभिएपछि प्रहरीले पक्राउ गरे। अनि अहिलेको सरकारले त तपाईँको यतिका दिनसम्म कुनै पनि कुरामा सुनाइ गरेन नि त, किन केपी ओली यतिसम्म अडिगयो अथवा अहिलेको सरकार यतिसम्म निरीह भइसक्यो? होइन, निरीह भन्दा पनि केपी ओली दलितका विरुद्धमा छन् भन्ने कुरा अलिकति म तपाईँलाई केपी ओलीको थोरै पृष्ठभूमिबाट पनि भनिदिउँ। अलिकता केपी ओलीको सरकारमा रहँदाखेरिका गतिविधिलाई पनि सम्झिनुपर्ने कुरा के हो भने, योभन्दा अघिल्पटक 77 पनि केपी ओली प्रधानमन्त्री हुँदाखेरि नेपालको इतिहासमा सबैभन्दा धेरै दलितहरूको हत्या भएकै रुकुमको सोतीमा केपी ओली प्रधानमन्त्री हुँदा रुकुमको सोतीमा सबैभन्दा धेरै नेपालको इतिहासमा त्यति धेरै दलितहरूको नरसंहार भएको थिएन, पहिलोपटक त्यति धेरै दलितहरूको हत्या भयो। त्यही बेलामा सबैभन्दा धेरै अपराधीहरूले छुटकारा पनि पाए पनि जति त्यहीँ त्यो हत्यामा संलग्नहरूले कारवाही भोग्नु पर्थ्यो नवराजको हत्याराहरूले उनीहरूले चाहिँ पाएनन्। एमालेकै प्रधानमन्त्री, एमालेकै गृहमन्त्री भएको बेला पनि र आज फेरि संयोगले तिनै मान्छे दोहोरिएर सरकारको नेतृत्वमा आउँदै गर्दाखेरि चाहिँ एकजना दलितलाई पनि यही 50 मिटरको दूरीमा रहेको सरकारमा एकजना दलितलाई पनि चाहिँ छिर्न नदिने कुरा, निषेध गर्ने कुरा, विभेद गर्ने कुराले चाहिँ अर्को एउटा उनको चरित्र के हो, चित्र के हो भन्ने कुरालाई स्पष्ट देखाएको छ। अझै योभन्दा भित्र तपाईँलाई दलितले केपी ओलीले हेरेनन् त भन्दै गर्दाको अझै भित्रको कुरा चाहिँ के हो भने, उनले के भनेर आदेश दिएका छन् भने, दलितहरू बजारमा भेटिए भने, माइतीघर मण्डलको आसपासमा जम्मा भयो भने, सिंहदरबारको अगाडि दलित जस्ता अनुहार गरेका गरिब दलितहरू देखिए भने, संसदको वरिपरि देखियो भने च्याप समात्र करा झ्याप पारिहाल्नु, उनलाई तह लगाउनु, यस्तो आदेश छ। त्योभन्दा पनि अझै अर्को निर्ममा आदेश, पार्टीभित्रका दलितका नेताहरूलाई, पार्टीभित्रका उत्पीडित समुदायका नेताहरूलाई वा दलित मात्र नभएर पार्टीभित्रका कसैले पनि खगेन्द्र सुनारको पक्षमा कुरा गर्यो भने, दलितका मुद्दा उठायो भने, सांसदको टिकट त के घर जाने, बसको टिकट पनि दिन्न, लोगो खोचेर नाइट बस चढाएर घर पठाउँछु भनेर चाहिँ यो खालको चाहिँ त्यो मैले तपाईँलाई भन्नको लागि मात्र भनेको होइन, समग्र उसमा कहीँ कतै त्यसको ओगीपछि मात्रै हाम्रा मान्छे देखियो भने तिनलाई कारवाही हुन्छ भनेर चाहिँ त्यो खालको धम्की दिएर राखेका छन्। त्यो खालको चाहिँ एउटा बन्धनभित्र चाहिँ बाँधेर राखेका छन् केपी ओलीले। दिने कुरा धेरै फरकको कुरा हो, यो केपी ओलीले दिनेर हामी माग्ने पनि होइन पनि। आजको व्यवस्थामा कोही एउटा सामन्तीहरूले, कोही एउटा शोषकहरूले आएर चाहिँ हामीलाई दिनेर हामीले हात थापेर लिने भन्ने व्यवस्था होइन। व्यवस्थाले दिएको छ, संविधानले दिएको छ, समग्र यो चाहिँ सिस्टमले दिएको कुरा, केपी ओली बिचमा आएर टाङ अडाइदिनु भएन मात्रै भने हो, सिस्टमले दिया छ। लोकतन्त्र, समानुपातिक, समावेशी भनेको सबै देखिनुपर्छ भन्ने हो। यसरी हेर्दा केपी ओली दलित जस्तो देखिनु पऱ्यो, यताबाट हेर्दा महिला जस्तो, यताबाट हेर्दा मधेसी जस्तो, सबैको झलक आउनुपर्ने होइन केपी ओलीको अनुहारमा। तर एउटा जातको मात्रै झलक आउने कुरा, अरूलाई निषेध गरेर, विभेद गरेर, रोडभन्दा पारी नजिक पनि पर्न नदिएर, नजिक आयो भने भाटा हानेर तह लगाउनु, गोली हानेर तह लगाउनु, मर्न हिँडेको मान्छेलाई बाँसको सुकिया लट्ठी देखाएर चाहिँ मार्छौँ भनेर तर्साएर हुन्छ? जो मान्छे आफै नलाएर हिँडेको छ त्यसलाई एउटा हत्कडी देखाएर तर्साएर हुन्छ? म त एउटा मात्रै उसमा छिरेँ, म त 77 जिल्लाको प्रहरीको कस्टडी देख्न बाँकी छ, मैले देख्ने हो, मैले 77 जिल्लाको प्रहरीको कस्टडी देख्न बाँकी छ। त्यसैले तपाईँलाई अहिले भनेको जस्तो प्रश्नको जवाब चाहिँ केपी ओलीले हेरेनन् सुनेनन् सरकार निर्मम भन्ने कुरा, केपी ओली दलितको पक्षमा नहुने कुरा त्यो किन स्वाभाविक हुन आउँथे, यी यिनको जातै यही हो भन्ने हुन्थ्यो। तर दलितको विरुद्धमा हुने कुरा म यति मात्रै हो, तिम्रो के चाहिँ दलितले बिगारिदिएका छन्, तिम्रो के चाहिँ दलितले भत्काइदिएका छन्, सबैभन्दा धेरै दलितहरूले योगदान गरेर, सबैभन्दा धेरै दलितहरूले भोट हालेर, स्वयं मेरो बाउले पनि भोट हालेको एमालेका नेताहरू, स्वयं मेरा चाहिँ समुदायले भोट हालेर सबैभन्दा बढी चाहिँ योगदान गरेर आएका एमालेको वा केपी ओलीले त्यसको नेतृत्व गर्दै गर्दा आज दलितहरू बोल्यो भने थुन्नु, बढी बोल्यो भने कारवाही गर्नु, लोगो खोजेर घरतिर पठाइदिनु, एकजना दलितका नेता पनि त्यसको वरिपरि दलितका एमालेका कोही देखियो भने त्यसलाई कारवाही गर्नु, यो भन्ने कुराले चाहिँ
यो 60 लाख दलितहरुको अपमान हो, दलित प्रतिको घृणा हो, यो उनको हामी प्रतिको हेर्ने नजर के रहेछ भन्ने कुरा एचडी क्वालिटीमा क्लियर भएर देखियो। सरकारमा त अहिले दुईटा पार्टीहरु छ, एमाले कांग्रेस छ, कांग्रेसले पनि त हेर्न सक्थ्यो हो, कांग्रेसले पनि त दलितको पक्षमा दलितको हक अधिकारका निम्ति आवाज उठाउन सक्थ्यो। कांग्रेस किन निरीह बन्यो त? एमाले मात्रै निरीह बनेको त होइन नि त। मलाई काङ्ग्रेसको बारेमा त किन पनि टिका टिप्पणी गर्न मन छैन भने काङ्ग्रेसहरू दलितको पार्टी होइन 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 सामन्तीहरूकै पार्टी हो, शोषकहरूकै पार्टी हो। एमाले माओवादीले दुईजना दलितलाई टिकट दिँदा पनि एकजना दलितलाई पनि चाहिँ सयौँ मान्छेले टिकट पाउँदा एउटा दलितलाई पनि घरभित्र छिर्न नदिने सामन्ती शोषकहरूको अड्डा त काङ्ग्रेसै हो त। एकजना दलितले पनि काङ्ग्रेसभित्र टिकट नपाए होइन, पञ्चायतले बरु काङ्ग्रेसले भन्दा त पञ्चायतले बरु बढी दलितहरूलाई अवसर दिएको थियो, पञ्चायतको पालामा बरु दलितहरूले बरु नेतृत्व गर्ने मौका पाएका थिए। संसारका विरुद्धमा सबैभन्दा बढी मान्छे लडाएर भिडाएर राज गरेर यति धेरै चाहिँ न्याकिएर च्यापिएर आएको सामन्तीहरू त काङ्ग्रेस मलाई सामन्तीहरूको मलाई एमालेप्रति के हो भने उनीहरू एउटा विद्रोह गरेर आएका मान्छेको रूपले काङ्ग्रेस शोषक सामन्तीहरूसँग मेरो त्यत्रो अपेक्षा छैन। सामन्तीहरूले यिनको चरित्र नै नदिने चरित्र हो, यिनको चरित्र नै चुसेर खाने लुटेर खाने चरित्र हो। तपाईँले अहिले भनेको जस्तो तपाईँले जो पार्टीको नाम लिनुभयो, जो काङ्ग्रेसको नाम लिनुभयो, लोक्ने सभापति हुने स्वाहनी केन्द्रीय सदस्य हुने, लोक्ने प्रधानमन्त्री हुने स्वाहनी मन्त्री हुने, कहीँ हुन्छ यो संसारमा नभएको व्यवस्था? त्यसैले गर्दाखेरि के हो भने दिनुपर्छ यो भन्दै गर्दा मैले एमाले दिएन भन्दै गर्दा उनी नेतृत्वमा बसेका मान्छे हुनुको नाताले मैले तपाईँलाई यति भन्दै गर्दा पनि अहिले जो चाहिँ गृह मन्त्रालय सहित सम्हालेर एउटा सरकार समग्र व्यवस्थाको नेतृत्व गरेर बसेको काङ्ग्रेसलाई पनि किन भनेन भन्ने कुरा होइन। काङ्ग्रेस एमाले दुइटै शक्तिले यो कुरा बुझ्नुपर्छ, दुइटै शक्तिलाई भन्ने कुरा आयो। तर हामीलाई फेरि आपत्ति छैन, आज काङ्ग्रेस एमाले दलित छोडेका छन्, भोलि दलितले काङ्ग्रेस एमाले छोड्ने दिन नआओस्। हामी त यल्लो कार्ड देखाएन, हामीलाई केही हतार छैन, तिमीलाई हतार छैन भने हामीलाई हतार छैन, तर समग्र चरित्र चाहिँ यही हो भन्ने कुरा चाहिँ सरकार बाहिर रहेको पार्टी माओवादी पार्टी जुन दलितको हक अधिकारका निम्ति 10 वर्ष जनयुद्ध गऱ्यो भनेर जुन उनीहरूले अगाडि ला एजेन्डा अगाडि बढाएको छ, त्यो मात्र नभएर अहिले नयाँ भनेका पार्टीहरू तपाईँसँग ऐक्यबद्धता गर्न आउन सक्थे, उनीहरूको पनि त कुनै ऐक्यबद्धताका लागि कुनै पनि एउटा कुनै पनि कुरा केही देखिएन किन? तपाईँले भनेको जस्तो यो देखितै नदेखिएको होइन, संसदमा पनि दलितकै सांसदहरूले बोलेका छन्, गैर दलितका सांसदहरूले पनि बोलेका छन्, दलितका प्रत्येक सांसदहरू वा प्रत्येक दलितको कोही आँखाले बोलेका छन्, कोही भाकाले बोलेका छन्, कोही अनुहारले बोलेका छन्, कोही म्यासेज गरेर बोलेका छन्, कोही सामाजिक सञ्जालबाट बोलेका छन्, लाइक गर्दै गर्दा पनि कोही आँसु बगाउँदै गरेको रियाक्टहरू पठाएका छन् भने यो जमानामा अहिलेको जमाना त कसले कुन आँखाले हेरेको छ भन्ने कुरा पनि मनबाट थाहा पाउने एउटा जज गर्न सक्ने सिस्टम त एउटा छ नि है। त्यसैले गर्दाखेरि अहिले तपाईँले भनेको जस्तो बोल्नु पर्थ्यो, सबैले भन्नु पर्थ्यो, एउटा उहाँहरूको एउटा मनको भावले भनेको कुरा एउटा छ, दोस्रो कुरो दैलेखको एउटा कुनामा माथि जुम्ला हुम्लाको एउटा कुनामा बसेको दलितदेखि संसदको एउटा कुनामा बसेको दलितहरू पनि आजको मितिमा यसरी नै बाँधिएर बसेका छन्, यसरी नै बाँधिएर बसेका छन्। एमालेको दलित सङ्गठन नामै मुक्ति समाज हो, मुक्ति हुन नपाएर एउटा चाहिँ उत्पीडनमा बसेका चाहिँ मानिसहरूको त्यो खालको एउटा चाहिँ पार्टीभित्र पनि मैले यही मैले बार बार भन्दै आएको कुरा के भने काङ्ग्रेस एमाले माओवादीहरूको अपहरणमा दलितहरू छन् अहिले पनि। अझै एउटा अपहरण बोल्न नपाउने भने अपहरण गरेर अपहरणमा बसेका मान्छेले बोल्न पाउँछ, अपहरणमा बसेका मान्छेले नाच्न पाउँछ, अपहरणमा बसेका मान्छेले मन लागेका कुरा भन्छु भन्न पाउँछ, कैदी बनाएर बन्दी बनाएर राखिएको छ त्यहाँभित्र त, अपहरण गरेर राखिएको छ दलितहरूलाई, च्याप्प के बाठा डाँडावाला च्याप्चो समातेर च्याप्प मानेर यहाँभन्दा दायाँ बायाँ पुलिस पनि खबरदार, तैँले यतिसम्म मात्रै बोल्ने, यतिसम्म मात्रै खाने, हाँस्दा पनि पुरै मुख खोलेर हाँस्ने, किस यति मात्रै हाँस्ने, यो बङ्गरा देखियो भने खबरदार फेरि बङ्गरा उतार्छु भनेर यो ढङ्गले यतिसम्म हाँस्नु, यतिसम्म रुनु, यतिसम्म मात्रै हिँड्नु है भन्ने ढङ्गको एउटा सीमितता कोरेर राखिएको छ आजको मितिमा। त्यो सबैको अपहरणमा दलितहरू परेका छन्। तपाईँलाई अघि भनेको जस्तो माओवादी हुँदै माओवादीभित्रका दलितको के कुरा गर्नुहुन्छ तपाईँ? त्यही माओवादी जन्मेको ठाउँ रुकुम गोल्पाबाट दलितहरूलाई लाइन लगाएर त्यही रुकुममा मार्या माओवादीले मार्या होइन, त्यो त के कुरा गर्नुहुन्छ? त्यहाँ हिजोका माओवादीका लडाकुहरू भारतीय विस्तारवाद मुर्दावादका नारा लगाएका दलितहरू आज टाउकोमा छर्ला बोकेर शरीरमा बमका गोलीका डाम बोकेर मनमा पीडा बोकेर त्यही हिजो विस्तारवादी भनिएका त्यही हिजो चाहिँ जोसँग सुरुमी युद्ध गर्नुपर्छ भनिएका चाहिँ भारतको चाहिँ 55 डिग्रीको तातोमा चाहिँ आज दिल्लीमा चाहिँ भाडाको अटो रिक्सा चलाइरहेका छन्। माओवादीसँग के उसको दृढसँग त कुनै अपेक्षै छैन, दलितहरूलाई लडाए भिडाए यो ठाउँमा एउटा एउटा खालको मान्छेभित्रको एउटा चेतना भरिदिएको कुरा चाहिँ सत्य हो पनि,
माओवादीले आज जति दलितहरू लड्नुपर्छ भनेर जसै सडकमा आएका छन् नि माओवादी जनयुद्धले गरिदिएको कुरा चाहिँ सत्य हो फेरि मान्छेलाई विद्रोही बनाउने कुरा मान्छेलाई लडाउने कुरा लड्नुपर्छ आफ्नो आफूमाथिको अन्यायको विरुद्धमा बन्दुकै भए पनि पड्काउनुपर्छ भन्ने कुरा चाहिँ धन्यवाद छ त्यसको लागि धन्यवाद छ र नयाँ नयाँ आएका मान्छेहरू नयाँ जोगीहरूले कति घन्टी बजाए कति नयाँ जोगीहरूले कति खरानी घसे भन्ने कुरा पनि पुरानो जोगी र नयाँ जोगीमा अहिले आएका घन्टी आएकादेखि अहिलेसम्मका कोही पनि फरक छैन तपाईँले भन्न खोजेको कुरा उति बेलाका काङ्ग्रेस सामन्तीहरूको पार्टी काङ्ग्रेसदेखि नयाँ भनिएको राष्ट्रपासमा आउँदै गर्दा पनि एकजना दलितले त अवसर पाएन हिजो गृहमन्त्री हुँदै गरेका चाहिँ रवि लामिछानेले पनि दलितहरूलाई जुन ढङ्गले बोल्नु पर्थ्यो दलितहरूका लागि जुन ढङ्गले लड्नु पर्थ्यो बिचरा उनलाई आफ्नै मुद्दा भ्याइन भाइ छ उनलाई आफैलाई उम्किन गाह्रो छ अब यति बेला यो फेरि उताबाट पनि परेको बेला फेरि अर्को पनि थपिएछ भन्ने चाहिँ नपरोस् तर सिधा भन्नुपर्ने कुरा चाहिँ के हो भने नयाँ ढङ्गले एउटा सुरुवात चाहिँ गर्नुपर्थ्यो उनले नयाँहरूले पनि गरे यिनीसँग अपेक्षा पनि छैन पनि यिनीहरूलाई मैले भने पनि यिनीहरूसँग मागे पनि होइन व्यवस्थाले दिएको कुरा देऊ भन्यो बाँकी कुरा लड्न दलितहरू स्वयं सक्षम छौँ अहिले देखिरहनु भएको छ लडिरहेका छौँ यो महिनौँ महिना सुत्नुपर्छ भने पनि वर्षौँ वर्ष योगदान गरिदिनुपर्छ नि हामीलाई अपमानको जिन्दगीभन्दा सम्मानको यही रोडको जिन्दगी ठिक छ मलाई दास भएर बाँच्नुभन्दा हामी जिन्दगी फेरिन्छ जुनी फेरिन्छ भने लास हुन पनि हामी तयार भएर हिँडेका हौँ तपाईँ पक्राउको विषयमा जाउँ कति घन्टा बस्नुभयो भित्र तपाईँ होइन कति घन्टा बसेँ भन्ने कुराले भन्दा पनि एउटा कति फिल्म जस्तो लामो भयो कि छोटो भयो कि कति घन्टाको यात्रा थियो भने जस्तो भन्दा पनि एक मिनट भए पनि पक्राउ पर्नुपर्ने कुरा त्यो एउटा जुन ढङ्गले अपराधीलाई चाहिँ च्याप्पै समाएर कठाल्नु समाएर कराकुरुक माथिकै यातना भन्दा तपाईँले माथिकै आदेश भन्दै यातना खेप्नु भएन नि होइन यातना फेरि म यो के भन्दिनँ मेरो प्रहरीसँग हाम्रो लडाइँ प्रहरीसँग होइन म तपाईँलाई सिधा के भन्दै भने तर आदेश त मान्नु पर्छ नि प्रहरीले आदेश त मान्नु पऱ्यो आदेश पनि त कसै के अरे प्रहरी पनि कसैको मातहतको हो प्रहरी आफैमा सर्वे सर्वा त आफैमा कार्यकारी त होइन नि ऊ पनि एउटा कुनै मातहतको एउटा चाहिँ निकाय हो एउटा अड्डा हो प्रहरीले आफ्नो धर्म निभाएको छ धन्यवाद छ प्रहरीले हामीलाई अपशब्द पनि बोलेन प्रहरीले सिधा भन्दा मसँग दोहोरो संवाद प्रहरीसँग भएन त्यहाँभित्र पनि कसैले उसमा भएन निषेधित भनेर राज्यले सामन्तीहरूले आफूलाई सुरक्षित राख्न अरूलाई चाहिँ त्यहाँ नजिक बस्न नदिने त्यो पनि विभेद हो केपिओलीको विरुद्धमा त हामी जातीय विभेदको मुद्दै लिएर जाँदैछौँ त्यो त मुद्दा त लेखिरहेको छौँ त्यो तयारी हुँदैछ त्यो उसमा त तर तपाईँले भनेको जस्तो अपमान कहीँ पनि भएन प्रहरीसँगको हाम्रो लडाइँ होइन कुनै बेला प्रहरीसँग कुनै बेला चाहिँ लड्नै परेछ ढुङ्गै हान्नु परेछ भने पनि मैले साथीहरूलाई भनेको कुरा प्रहरीलाई कटाएर पहाडी सिसामा लाग्ने गरी हान्नु प्रहरीलाई लाग्ने गरी नहान्नु किन प्रहरीको एउटा दुईवटा चौकीलाई पुग्ने जनशक्ति त हाम्रै घरका दाई भाइ दिदी बहिनी सारा प्रहरीमा छन् एपिएफमा छन् आर्मीमा छन् यी सबै बिचरा त्यहाँका सिपाही हल्दार सबै दलितका गरिबका बच्चाबच्ची छन् भने कि दलित गरिबका बच्चाबच्चीहरूको चाहिँ टाउको फुटालेर के हुन्छ प्रहरीसँगको लडाइँ होइन कुनै प्रहरीसँग यहाँको कसैसँगको हाम्रो लडाइँ होइन समग्र एउटा सिस्टमसँगको कुरा हो त्यसले गर्दा अहिले तपाईँले भनेको जस्तो कति मिनट पऱ्यौँ भन्ने कुरा कति समय पऱ्यौँ भन्ने कुरा अर्थ लाग्दैन एक मिनट भए पनि पऱ्यौँ एक सेकेन्ड भए पनि पऱ्यौँ त्यो अपमान हामीले फिल गऱ्यौँ यसरी चाहिँ त्यो सिस्टममा छिर्नु नै कति मिनट पऱ्यो भन्ने कुरा मान्छे कति मिनट मऱ्यो कति मिनट जन्मियो भन्ने जन्मियो सक्यो मऱ्यो सक्यो पऱ्यो सक्यो त्यसले गर्दा यो खालको होइन अब केपी ओलीलाई दलितहरूले जातीय विभेदको मुद्दा हाल्दैछन् केपी ओलीको विरुद्धमा हामीलाई गरेको जातीय घृणाका विरुद्धमा मुद्दा हाल्दैछौँ त्यो पुलिसमा मुद्दा हाल्दैछौँ केपी ओलीका विरुद्धमा मुद्दा तयार हुँदैछ तपाईँलाई खबर आउँछ नआत्तिनुहोस् मानव अधिकार आयोगमा मुद्दा जाँदैछ यो संविधानको मर्मको विरुद्धमा काम गरेको हुनाले केपी ओलीलाई हामी सर्वोच्चमा मुद्दा हाल्ने तयारी गरिरहेका छौँ हामी कानुनी राज्य मान्छौँ समग्र सिस्टम मान्छौँ र यहीसँग लडेर बसेर चाहिँ हामी लड्छौँ तर केपी ओलीलाई चाहिँ दलितहरू माथिको यो अपमानले भोलि मरेर कहीँ कतै परमात्माको ईश्वरको भगवान्को दैलोमा उभिँदै गर्दा पनि आफू जस्तै क्षमता भएका आफूभन्दा बढी लगानी गरेका योगदान गरेका बलिदान गरेर आएका उस्तै प्रकृतिका मान्छेलाई उस्तै प्रकृतिको प्राणलाई किन अपमान गरिस् भनेर चाहिँ यदि साँच्चीकै कहीँ कतै भगवान् रहेछन् भने भगवान्ले केपी ओलीको ढाड माग्ने गरी चिम्टाले हान्छन् महादेव कतै भेटिए बाटा भने त्यो महादेवको हातको चिम्टाले हान्छन् भन्ने कुरा चाहिँ हामी ढुक्क छौँ।